नेपाल भारतको सीमा क्षेत्र विराटनगर 18 इस्लामपुरमा भारतीय सुरक्षाकर्मीले बिना कारण हवाई फायर गरेका छन्। सीमा सुरक्षामा खटिएका भारतीय एसएसबी टोलीका एकजना जवानले 3 राउन्ड हवाई फायर गरेपछि सीमा क्षेत्रका नेपाली आतंकित बनेका छन्। ड्युटीमा खटिएका एसएसबी जवानले 2 राउन्ड जमिनतर्फ र 1 राउन्ड आकाशमा फायर गरेको विराटनगर 18 इस्लामपुरका स्थानीय सूरज मण्डलले जानकारी दिएका छन्। सोमबार दिउँसो 2 बजे सो घटना भएको थियो। स्थानीयका अनुसार ड्युटीमा खटिएका एसएसबीका जवान मदिरा सेवन गरी लट्ठ भएको अवस्थामा थिए। सीमा क्षेत्रमा खटिएका एकजना सुरक्षाकर्मीका अनुसार एसएसबीका जवानले हो हल्ला गरेपछि स्थानीयले एसएसबीको टोलीलाई घेराउ गरेका थिए। स्थानीयको भिड बढेपछि आफ्नो सुरक्षाको लागि भन्दै हवाई फायर गरेको हुन सक्ने ती सुरक्षाकर्मीको भनाइरहेको छ। यद्यपि हवाई फायरबाट कुनै मानवीय क्षति भने भएको छैन। मोरङका प्रहरी प्रमुख एसपी शान्तिराज कोइरालाले 10 गजा क्षेत्रमा गोली चलेको पुष्टि गरेका हुन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउने भएका छन्। उनी बुद्ध पूर्णिमाको दिन लुम्बिनी आउने भएका छन्। भारतीय पत्रिका द हिन्दूका अनुसार मोदी मायादेवी मन्दिरमा दीप प्रज्वलनमा सहभागी हुनेछन्। मन्दिरमा प्रधानमन्त्री शेरबहादुर देउबा पनि शरीक भई संयुक्त दीप प्रज्वलन गर्नेछन्। मोदीको भ्रमणका लागि नेपाल र भारत दुवै पक्षले तयारी गरिरहेको जनाइएको छ। उनी सिधै भारतको कुशीनगर स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रने र त्यहाँबाट हेलिकप्टर हुँदै नेपाल आउने द हिन्दूले बताएको छ। मोदी सन् 2019मा दोस्रो पटक भारतका प्रधानमन्त्री भएपछि पहिलो पटक नेपाल आउँदैछन्। उनी पहिलो प्रधानमन्त्री कार्यकालमा 4 पटक भन्दा बढी नेपाल भ्रमणमा आएका थिए। नेपालका लागि भारतका राजदूत रहँदै भारतको विदेश सचिव नियुक्त भएका विनय मोहन क्वात्राले विदेश मन्त्रालयको सचिवालय सम्हालेको 1 महिनाभित्रै मोदी नेपाल आउन लाग्नुलाई अर्थपूर्ण मानिएको छ। क्वात्राले भारतको नेपालसँगको सम्बन्ध सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताइएको छ। भारतको प्रतिपक्षी दल कांग्रेस आएका नेता राहुल गान्धी नेपाल आएका छन्। सुरक्षा स्रोतका अनुसार गान्धी सोमबार अपराह्न 4:10 त्रिभुवन विमानस्थलमा उत्रिएका थिए। उनी नक्साल स्थित होटल मेरिएटमा बसिरहेका छन्। उनी कति दिन नेपाल रहन्छन् भन्ने खुल्न सकेको छैन। भारतीय दूतावासका एक अधिकारीले गान्धी निजी भ्रमणमा नेपाल आएको उल्लेख गरेका छन्। मकवानपुरको बकैयामा तराईलाई काठमाडौँ जोड्ने द्रुत मार्ग निर्माण गर्ने क्रममा लोडर दुर्घटना हुँदा 2 को मृत्यु भएको छ भने 4 घाइते भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। मृतक दुवै चिनिया नागरिक रहेको प्रहरीले जनाएको छ। द्रुत मार्गको काम गरिरहेको लोडर 81 सीमान्त खोलामा खस्दा लोडरमा रहेका 6 जना मध्ये 2 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक टेक बहादुर कार्कीले जानकारी दिएका छन्। काठमाडौँ जोड्ने द्रुत मार्ग अन्तर्गत मकवानपुरको बकैया गाउँपालिकाको 11 घोटेपाख र लेनडाँडा नजिक लोडर दुर्घटना हुँदा 2 को घटनास्थलमा मृत्यु भएको बताइएको छ। मृतक 2 सो द्रुत मार्गमा काम गर्ने चिनिया नागरिक रहेको प्रवक्ता कार्कीले बताएका छन्। घाइतेको उद्धार गरी हेटौडा ल्याइएको र उपचार भइरहेको बताइएको छ। मृतक र घाइतेको पहिचान खुल्न नसकेको प्रहरीले जनाएको छ। पूर्वी युक्रेनको मारियोपोल स्थित स्टिल कारखानामा पुनः हमला सुरु भएको छ। 100 सर्वसाधारण कारखानाभित्र फसिरहेका बेला त्यहाँ पुनः हमला भएको एक युक्रेनी अधिकारीले जानकारी दिएका छन्। एजोभस्टल कारखानालाई सबै प्रकारका हतियारहरूले हमला गरेको राष्ट्रिय गार्ड कमान्डर डेनिस सेल्गाले बताएका छन्। आइतबार अन्तिम सो क्षेत्रमा आश्रय लिएका धेरै नागरिकहरू भाग्न सफल भएका थिए, तर अझै दर्जनौं साना बालबालिकाहरू कारखानाभित्रको बङ्करमा रहेका ती अधिकारीले बताएका छन्। दक्षिणी बन्दरगाह शहरको कारखाना रुसी बमबारीमा परेको छ। आइतबार ठूलो संख्यामा सर्वसाधारणहरू त्यहाँबाट बाहिरिएपछि फेरि गोलाबारी सुरु भएको ती अधिकारीले युक्रेनी टेलिभिजनलाई बताएका छन्। स्टिल वर्कबाट उद्धारकर्ताहरूको पहिलो समूह सोमबार युक्रेनी नियन्त्रित शहर जारोपोझियामा आइपुग्ने अपेक्षा गरिएको थियो, तर उद्धार प्रयासहरूमा ढिलाइ भइरहेको प्राप्त विवरणहरूमा जनाइएको छ। पछिल्लो समय अमेरिकी अधिकारीहरूको नेपाल विशेष गन्तव्य बन्दै गएको पाइएको छ। एकपछि अर्को गर्दै अमेरिकी अधिकारीहरू नेपाल आउने मिति तय भएको छ। तिब्बत मामिला समेत हेर्ने अमेरिकी उपविदेश मन्त्री उज्रा जिया आगामी जेठको पहिलो साता नेपाल आउने लगभग पक्का भएको छ। जिया जेठ 6 गतेदेखि 8 गतेसम्म नेपाल भ्रमणमा रहने परराष्ट्र मन्त्रालय स्रोतको भनाइरहेको छ। यसबारे औपचारिक मिति घोषणा भने गरिएको छैन।
जियाको भ्रमण नेपाल अमेरिका बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 75औं वार्षिक उत्सवका अवसरमा अमेरिकी अधिकारीको नेपाल भ्रमणकै एउटा पाटो रहेको बताइएको छ। जियालाई चीन र दलाइ लामा वा उनका प्रतिनिधि बीच निशर्त वार्ताका लागि संवादलाई प्रोत्साहन गर्ने जिम्मेवारी समेत रहेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले जियालाई गत डिसेम्बर 20मा तिब्बती मामिला हेर्ने विशेष संयोजक नियुक्त गरेका थिए। यसैबीच एमसीसीका नायक उपाध्यक्ष जोनाथन ब्रुक्स अहिले नेपाल भ्रमणमै रहेका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग शुक्रबार भेटेर एमसीसी अन्तर्गतका परियोजना कार्यान्वयन अवस्थाबारे छलफल गरेका छन्। गत साता अमेरिकाका 5 सांसदले नेपाल भ्रमण गरेर नेपालले युक्रेन मामिलामा लिएको पोजिसनको सराहना गर्न भ्याएका थिए। उक्त संवाद टोली आउनु 4 दिन अघि अमेरिकी उपसहायक विदेश मन्त्री केली किडरलिङ काठमाडौँमै थिइन्। उनले परराष्ट्र मन्त्री डाक्टर खड्कासँग भेटेकी थिइन्। र चीन विज्ञ नवीन श्रीवास्तव नेपालका लागि भारतीय राजदूत बन्ने भएका छन्। नेपालका लागि भारतीय राजदूत रहेका विनय मोहन क्वात्रा भारतको 34औं विदेश सचिवमा नियुक्त भएपछि उनको ठाउँमा श्रीवास्तव नेपाल आउन लागेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यद्यपि भारतीय विदेश मन्त्रालयले भने यसबारेमा कुनै औपचारिक जानकारी दिएको छैन। अतिरिक्त सचिव रहेका श्रीवास्तव भारतीय विदेश मन्त्रालयको पूर्वी एसिया डेस्क प्रमुख छन्। चीनसँग भारतको पूर्वी लद्दाखमा विवाद हुँदा उनले महत्त्वपूर्ण भूमिका खेलेका थिए।